नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसंगति र भ्रष्टाचार विरोधको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानून विपरीत थुप्रै काला कर्तूतहरू भएका छन्। हुन त यति बेला राजनैतिक अस्थिरताको फाइदा उठाउँदै कानून विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकाल्न सकिन्न। हाम्रो अभियान कानून विपरीत काम गर्ने जो कोहीको काला कर्तूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। आज हामीले भ्रष्टाचार विरुद्ध विशेष अदालतले फैसला गरेका केही मुद्दाले बिउताएका सकारात्मक सन्देशका विषयमा चर्चा गर्नेछौं। गत बुधबार विशेष अदालतले एउटा यस्तो फैसला गर्यो जसले मरणोपरान्त पनि भ्रष्टाचार गर्ने कसैलाई छाड्दैन भन्ने नजिर स्थापित गरेको छ। पूर्व मन्त्री रविन्द्रनाथ शर्माले गैर कानूनी रूपमा अकुत सम्पत्ति कमाएको फैसला सुनाउँदै मरणोपरान्त जरिवाना र बिगो असुल्ने फैसला विशेष अदालतले गरेको हो। अहिलेसम्मको इतिहास हेर्दा मरणोपरान्त सम्मान भएका थुप्रै उदाहरणहरू छन्। तर मरणोपरान्त भ्रष्टाचारी ठहर गरेर दण्ड सजाय सुनाइएको यो पहिलो उदाहरण हो। विशेष अदालतले पूर्व मन्त्री रविन्द्रनाथ शर्माको मृत्युको चार वर्षपछि उनलाई भ्रष्टाचारी ठहर गर्यो। विशेष अदालतले गत बुधबार गरेको फैसलाले मृत्युपछि पनि भ्रष्टाचारीले सफाई पाउन नसक्ने र उसले भ्रष्टाचार गरी जोडेको अवैध सम्पत्ति बापतको रकम उसको परिवारका सदस्यले कानुन बमोजिम तिर्नै पर्ने नयाँ नजिर स्थापित गरेको छ। यसका लागि विशेषका न्यायाधीशहरूलाई धन्यवाद दिनै पर्छ। अब शर्माको मृत्युपछि पनि उनको परिवारले 2,27,76,424 रुपियाँ बराबरको सम्पत्ति बिगो बापत तिर्नुपर्ने भएको छ। सामान्यतया मरणोपरान्त सम्मान पाउने परम्परा भएको नेपालमा मृत्युपछि कोही भ्रष्टाचारी साबित भएको घटना यो नै पहिलो हो। यस घटनाले अब भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गरिरहेका भ्रष्टाचारीलाई पक्कै पनि केही मात्रामै भए पनि झस्काएको छ। भ्रष्टाचार गर्ने मान्छे मरे पनि भ्रष्टाचार मर्दैन भन्ने अहिले विशेष अदालतको फैसला छ, त्यो एउटा हिस्टोरिकल फैसला पनि हो। र त्यसलाई के लाग्छ भनेदेखि कानुनअनुसार चाहिँ त्यो फैसला कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ हामीलाई विश्वास छ। किन भन्दाखेरि त्यो फैसला अरू पनि कुराहरू के बोलेको छ भने त्यो भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्ति अहिले ज जसको नाममा छ उहाँका चाहिँ उहाँको हक खान पाउनेहरू पिताले खान पाउने मान्छेहरू जो छन् र उहाँहरूले त त्यो प्रयोग गर्नुभएको छ। नभए त एउटा मान्छेले भ्रष्टाचार गर्यो त्यो मान्छे मऱ्यो भनेदेखि त्यसलाई चाहिँ त्यो त्यत्तिकै चाहिँ त्यो भ्रष्टाचार चाहिँ सिद्धिनी भयो। तर त त्यसमा के हुन्छ भने अब उहाँलाई बिगो बमोजिम जरिवाना हुँदैन व्यक्ति नभएको हुनाले, त्यो अदालतले बोलिसकेका छ। उहाँलाई चाहिँ कैद सजाय हुँदैन, उहाँ चाहिँ मृत्यु भइसकेका हुनुहुन्छ, मृत्यु भइसकेको मान्छे हो होइन पूर्व मन्त्री। त्यसले गर्दा मलाई के लाग्छ भने तपाईँले जुन एउटा यसरी यस्तो खालको फैसला कार्यान्वयन होला भनेर जुन तपाईँले भन्नुभएको छ, त्यो मलाई के लाग्छ भने अब नेपालको सर्वोच्च निकाय भनेको चाहिँ न्याय दिने भनेको चाहिँ अदालत हो र अदालतको फैसला चाहिँ कार्यान्वयन हुन्छ र हुनुपर्छ भन्ने हामीलाई विश्वास लाग्छ। केही यताको समयलाई विश्लेषण गर्दा भ्रष्टाचार विरुद्धका सामाजिक अभियानहरू सुस्ताउँदै गएको समयमा अदालतहरू भने भ्रष्टाचार विरुद्ध क्रियाशील भएर लागि परेका छन् भन्ने अवस्था सिर्जना भएको छ। कुनै बेला भ्रष्टाचारका ठुला मुद्दाहरूमा हद म्याद नागेको नाममा आरोपीहरूलाई उन्मुक्ति दिन सक्रिय देखिएको विशेष अदालत अहिले भ्रष्टाचारको जुनसुकै अवस्थामा पनि उन्मुक्ति पाउनु हुँदैन भन्ने मान्यता स्थापित गर्दैछ। यसअघि विशेषले सफाई दिएका धेरै भ्रष्टाचारका मुद्दामा आरोपीहरूलाई सर्वोच्च अदालतले दोषी ठहर गरेको थियो। गत बुधबार पूर्व मन्त्री स्वर्गीय शर्मालाई भ्रष्टाचारी साबित गरेको विशेष अदालतले बिहिबार पूर्व गृह सचिव पद्मप्रसाद पोखरेललाई पनि भ्रष्टाचारी साबित गरेको छ। विशेषले पोखरेल विरुद्ध फैसला गर्दै 1.5 वर्ष कैद सजाय र 58,59,000 रुपियाँ बिगो र त्यति नै जरिवाना समेत हुने फैसला गरेको छ। यी दुवै फैसला अघि नेपाली कङ्ग्रेसका नेता चिरञ्जीवी वाग्ले
भ्रष्टाचारी ठहर भई कैद समेत भुक्तान गरी छुटिसकेका छन्। उनी पछि मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष समेत रहेका तत्कालीन सूचना तथा संचार मन्त्री जयप्रकाश प्रसाद गुप्ता, कङ्ग्रेसकै प्रभावशाली नेता खुमबहादुर खड्का पनि भ्रष्टाचारी ठहर भई हाल जेलमा छन्। त्यस्तै कङ्ग्रेसकै अर्का नेता गोविन्द राज जोशी पनि विशेष अदालतबाट भ्रष्टाचारी ठहर भई हाल सर्वोच्चमा पुनरावेदनको तयारीमा छन्। यी सबै उच्च तहका नेता र प्रशासकका मुद्दाका नजिरले नेपालमा भ्रष्टाचारीले अबका दिनमा उन्मुक्ति पाउने छैनन् भन्ने आशा लाग्दो संकेत गरेका छन्। जहिले पनि कारवाही हुनुपर्छ भन्ने जुन आम जनताको धारणा थियो त्यो चाहिँ यो अदालतले गरेकै पुरा गर्यो भनौँ न। त्यो त भ्रष्टाचार गरेपछि त्यो ठहर गर्नु त्यसमा कुनै नौलो कुरा छैन। त्यहाँ के देखाउन खोजिएको छ भने मरेर गएर पनि उहाँले जति भ्रष्टाचार गर्नुभयो नि त्यो मर्दैमा त्यो भ्रष्टाचार गरेकोबाट उहाँ उन्मुक्त हुन पाउनुहुन्न भन्ने त्यहाँ एउटा जुडिसियरीको एउटा एक्स्ट्रा जुरिस्डिक्सन त्यहाँ उसले आफ्नो एउटा जुरिस्डिक्सनलाई पनि उसको कति पावर छ भनेर देखाउन खोजिएको छ। नेपाली सुप्रिम कोर्टले चाहिँ यो ठुलो फैसला हिस्ट्रीमै होइन एउटा नयाँ फैसला गरेको हो होइन ल कानुन चाहिँ कति कडा छ भन्ने कुरा अहिले देखाउनु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 12 मङ्सिर 2060 विशेष अदालतमा शर्मा विरुद्ध दायर मुद्दामा विशेषका तत्कालीन न्यायाधीश भूपध्वज अधिकारी, चोलेन्द्र शमशेर जबरा र कोमलनाथ शर्माको संयुक्त इजलासले हदम्यादको कारण देखाएर शर्मालाई सफाई दिएको थियो। तर पछिल्लो पटक सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा हदम्याद नलाग्ने आदेश दिएपछि विशेष अदालतले दोस्रो पटक मुद्दाको सुनवाई गरी यो फैसला गरेको हो। विशेषले यसअघि गरेको फैसलामा बदनियत देखेकैले सर्वोच्चले शर्माको मुद्दा विशेषमै फर्काइदिएपछि उनी भ्रष्टाचारी ठहरिए भने उतिखेर मुद्दाको हदम्यादको कारण देखाएर उनलाई सफाई दिने विशेषका तत्कालीन अध्यक्ष भूपध्वज अधिकारी सहित जबरा र शर्मामाथि चाहिँ छानबिन गर्नु पर्दैन। के शर्मा लगायत नेतालाई हदम्यादको कारण देखाएर सफाई दिने विशेषका तत्कालीन न्यायाधीश दोषी देखिन्नन् र पछिल्लो समयमा भ्रष्टाचारीहरू धमाधम दोषी ठहर भई जेल गइरहेका बेला अब विशेषका तत्कालीन न्यायाधीशमाथि पनि छानबिन गरी यसअघिको फैसलामा बदनियत ठहरिएमा उनीहरूमाथि कारवाही हुनुपर्छ। अनि मात्र भ्रष्टाचार गर्नुअघि भ्रष्टाचारीका हात काप्नेछन् भने भ्रष्टाचारीलाई कानुनी छिद्र खोजेर सफाई दिने न्यायाधीश पनि पक्कै केही हच्कनेछन्। तत्कालीन सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्तालाई भ्रष्टाचारी ठहर गर्दै सर्वोच्च अदालतका माननीय न्यायाधीश सुशील कार्की र तर्कराज भट्टको इजलासले यसअघि नै विशेषका तत्कालीन न्यायाधीशहरूलाई छानबिन गरी कारवाही गर्न न्याय परिषदलाई लेखी पठाउने आदेश दिइसकेको छ। यसरी भ्रष्टाचारका सम्बन्धमा पछिल्लो समयमा राम्रो र स्वागत योग्य नजिरहरू स्थापित भएका छन्। अब भोलिका दिनमा अन्य न्यायाधीशहरूले पनि भ्रष्टाचारका मुद्दामा सुनवाई गर्ने क्रममा यस्ता नजिर पछ्याउन सके भ्रष्टाचार मुक्त समाज निर्माणमा ठुलै टेवा पुग्ने थियो। भ्रष्टाचारको मुद्दा खेपिरहेका आरोपीहरू मध्ये केही भ्रष्टहरू खोरमा परेका छन्। सरकारी पदमा रहेर अकुत सम्पत्ति जोड्ने भ्रष्टहरू कानुनी दायराबाट उम्कन पाउने छैनन् भन्ने उदाहरणहरू पछिल्लो पटक न्यायालयले दिइरहेको छ। राजनीतिलाई पेसा बनाएर उच्च पदमा पुगेका हुन् वा सरकारी सिन्दूर लगाएर भ्रष्ट बनेका जो कोहीलाई कानुनले छोड्दैन भन्ने पात्रहरू हुन् खुम्बहादुर खड्का, जेपी गुप्ता, चिरञ्जीवी वाग्ले र पूर्व गृह सचिव पदम प्रसाद पोखरेल।
पछिल्लो पटक यस्ता भ्रष्टहरूलाई कानूनले दाम्ने आँट जसरी न्यायालयले गरेको छ त्यसको निरन्तरता रहन्छ कि रहँदैन भन्ने आशंका नेपाली जनताको मन मस्तिष्कमा छ। हरेक क्षेत्रमा भ्रष्टाचारले जरो गाडेको समयमा अदालतले देखाएको तदारुकताले अझ निरन्तरता पाउनुपर्छ। प्रसंग पुनः कोट्याउनेछौ एकैछिनको विश्राम पछि।